गढीमय मन्दिर बारा जिल्लाको सदरमुकाम कलैयाबाट 6 किलोमिटर पूर्वमा पर्छ। यसपटक मन्दिर पुग्न अघिल्लो वर्षभन्दा निकै सहज भएको छ। वीरगञ्ज बरियारपुर र मानमत मटी अरवा हुलाकी सडकको निर्माण भएकाले सहज हुने भएको हो। पूर्व पश्चिम राजमार्ग प्रयोग गर्ने यात्रु पथलैया निजगढ सडक खण्डको भद्रकाली चोकबाट 17 किलोमिटर दक्षिण कलयाम चोकमा पुग्न सकिन्छ। कलया चोकबाट 6 किलोमिटर पूर्वमा लागेपछि मन्दिर पुग्न सकिन्छ। त्यसै गरी पथलैया वीरगञ्ज सडकको प्रयोग गर्ने यात्रुले वीरगञ्जको प्रतिमा चोकबाट पूर्व कलैया हुँदै गढीमाइ पुग्न सक्छन्। करिब 400 वर्ष अघि भगवान दास चौधरी मकानपुरको भीमफेदी जेलमा बन्दी जीवन बिताइरहेका थिए। राति मस्त निदाएको बेलामा मकानपुर गढीको तुलजा भवानी अर्थात् गढीमाईले मलाई तिम्रो गाउँमा लैजाऊ, तिमी जेलमुक्त हुनेछौ, तिम्रा सारा दुःख पीडा समेत हट्नेछ भनेपछि सपनामा भएको उक्त कुरालाई स्वीकार गरेर भगवान दासले जेलबाट मुक्त भएर रातारात उक्त मकानपुर गढीको तुलजा भवानी अर्थात् गढीमाईलाई आफ्नो गाउँ बरियारपुर ल्याउन सफल भए। त्यही मूर्तिलाई प्रतिस्थापन गरी हाल गढीमाई मन्दिरमा पूजापाठ हुँदै आएको छ। त्यसपश्चात उनी र उनको 10औं वंशले नियमित देखभाल र पूजाआजा गर्दै आएका छन्। त्यसको केही पश्चात जागृत शक्तिपीठ सिमरनगढ कलंकाली मन्दिरमा बलि प्रथा परम्परा प्रतिबन्ध लगाएपछि गढीमाई मन्दिरमा पशुबलिको प्रचलन सुरु गरिएको जनश्रुति रहेको छ। गढीमाईप्रति ठुलो आस्था र विश्वास रहेकाले दशैँमा पूजा आराधना गर्न ठुलो सङ्ख्यामा भक्तजन पुग्ने गरेका छन्। प्रत्येक शनिबार पनि भक्तजन पूजा र दर्शनका लागि जाने गरेका छन्। त्यस्तै गरी बरियापुरको खुला चौरमा राखिएको त्रिशुलबाट मानिसका सुलरूपी 3 ताप आध्यात्मिक आध्यात्मिक र आदि भौतिक नाश हुन्छन् भन्ने जनविश्वास छ। त्रिशुल स्थापना भएको दक्षिणतिर हाल देवीको मूर्तिसहित मन्दिर पनि देख्न सकिन्छ। मन्दिरबाट पूर्व दक्षिणतिर पिपल बोर्डसँगै ब्रह्माको स्थान पनि हेर्न लायक छ। पूर्वतिर रहेका ब्रह्मस्थलबाट मार्ग शुक्ल सप्तमीका दिन सरसफाई लिपपोत गरी गढीमाईलाई स्वागत गर्दै 5 दिनसम्मको पूजा गरिसकेपछि अरूका लागि दर्शन खुल्ला गरिन्छ। गढीमाईका पुजारी थारी थारू जातिका छन्। गढीमाईको पूजाआजा गर्दा कङ्कालीमाई जखिनमाई भक्तिमाईको पनि पूजा गरिन्छ। यति बेला गढीमाईका बहिनीहरू कटबासीमाई ककालीमाई मनकामना संसारी साम्ने राजदेवी गढवाडा जोरलाही वनशक्ति आदिको पूजा पनि गरिन्छ। विश्व प्रसिद्ध बाराको गढीमाई मेला मङ्सिर 3 गते आइतबारदेखि सुरु भइसकेको छ। बाराको महागढीमाई नगरपालिका 1 बरियापुर गढीमाई मन्दिरमा प्रत्येक 5 वर्षमा 1 महिने मेलामा लाखौँ श्रद्धालुहरू पुग्ने गर्दछन्। 1 महिने मेलामा 70 लाखभन्दा बढी भक्तजनले मन्दिरको दर्शन गर्ने अनुमान गरिएको मेला व्यवस्थापक मूल समितिका महासचिव मोतीलाल कुशवाहाले बताए। मेलामा भारतीय तथा स्वदेशी भक्तजनहरूको निकै ठुलो सहभागिता हुने गर्छ। नेपालसहित भारत भुटान तथा अन्य देशबाट पनि भक्तजन बारामा आउने गर्छ। भोलिका लागि प्रसिद्ध गढीमै माताको दर्शन गर्न भक्तजनहरूको आगमन बाक्लिँदै गएको छ। मङ्सिर 1 बाट नै विधिवत मेला सुरु भए पनि भाकल गरेकाहरू 2 साताभित्र मन्दिर पुग्छन्। तर अहिले दर्शन गर्ने र भाकल गर्न मन्दिर पुग्नेको चाप बढ्दै गएको मन्दिरका मूल पुजारी मङ्गल चौधरीले बताए। प्रत्येक 5 वर्षमा 1 पटक लाग्ने मेलामा लाखौँ श्रद्धालुहरू आउने इतिहास छ। पर्यटन वर्ष 2020 लागि सरकारले पहिचान गरेका देशको 100 गन्तव्यभित्र पर्न सफल भएको बरियापुर स्थित गढीमाई मन्दिरमा लाग्ने 5 वर्षीय मेला धार्मिक पर्यटक भित्राउने ठुलो माध्यम देखिएको छ। विश्वमै सबैभन्दा बढी एकैसाथ पशुबलि दिने गढीमाईको 5 वर्षीय मेला मङ्सिर 1 गतदेखि 1 महिनासम्म लाग्ने र मेलामा नेपाल भारत लगायत तेस्रो मुलुकबाट 60 लाख हिन्दू श्रद्धालुहरू दर्शन गर्न आउने विश्वास गरिएको छ। मेला हेर्न आउने श्रद्धालुहरूमध्ये 60% भारतीय हुने गरेका छन् भने 40 लाखको हाराहारीमा भारतीय धार्मिक पर्यटक गढीमाई मन्दिरमा आउने भएकाले नेपालका प्रमुख धार्मिक गन्तव्य पशुपतिनाथ मुक्तिनाथ बराह क्षेत्र लुम्बिनी जनकपुर धाम क्षेत्रको प्रचार प्रसार गर्ने महत्त्वपूर्ण अवसर हुने होटेल तथा पर्यटन व्यवसायी सङ्घ बाराका अध्यक्ष मोहन शर्माले बताए।
पाँच वर्ष अघि लागेको गढीमाई मेलामा 45 लाख जति श्रद्धालुहरू आएको र त्यसमा 30 लाख जति भारतीय रहेको अनुमान गरिएको छ। गढीमाई पञ्चवर्षीय मेला पशुबलिका कारण संसारभर परिचित छ। दक्षिण एसियाकै सबैभन्दा धेरै बलि चढ्ने मेलाका रूपमा गढीमाईको चर्चा छ। यो वर्ष मङ्सिर 17 र 18 गते पशुबलिको तयारी भएको छ। 17 गते राँगा र 18 गते बोकाको बलि दिइनेछ। बलि दिनका लागि भारत बिहारको सीतामढी र सिवार जिल्लाबाट भक्तजनले 20 दिन अघिबाटै समितिलाई राँगा व्यवस्थापन गर्न बुझाउन थालिसकेका छन्। समितिले कम्पाउन्डभित्र पशुहरूको आहारको व्यवस्थापन गरेको छ। आफ्नो मनोकाङ्क्षा पुरा भएको भन्दै भक्तालुले गढीमाईमा आफ्नो क्षमताअनुसार बढी चलाउने गरेका छन्। बलिका लागि मेला समितिले वधशालाको तयारी गरिरहेको छ। वधशालाभित्र राँगाको मात्रै बढी चलाइने गरेको छ। राँगा बाहेक अन्य पशु पक्षीको बलि मन्दिर परिसर र वरपरको क्षेत्रमा हुने गरेको छ। बाराको बरियापुर स्थित गढीमाई मन्दिरमा पञ्चबलि दिएपछि बलि सुरु हुन्छ। बलि दिएका बोका भक्तजन आफैले लान्छन् भने राँगा चाहिँ त्यहीँ छाडिन्छ। हिन्दू संस्कृतिमा पशु बलिलाई शक्तिसँग जोडिन्छ। शक्तिकी देवीलाई बलि अनिवार्य हुन्छ। विभिन्न क्षेत्रबाट चौतर्फी दबाव परे पनि हरेक 5 वर्षमा लाग्ने बाराको प्रसिद्ध गढीमाई मन्दिरमा यसपटक पनि भक्तालुहरूको भाकल गरी ल्याइएको बलि चढाउन दिने समितिले जनाएको छ। भाकल गरी बढी चढाउन आउने मध्ये 90% भारतीय र 10% नेपाली श्रद्धालुहरू रहने गरेको पञ्चवर्षीय मेला व्यवस्थापन समितिले जनाएको छ। भारत सरकारले रोक लगाउन सक्ने भन्दै व्यवस्थापन समितिले पशुपन्छी ल्याउन नसक्ने भारतीयहरूलाई राँगाको 8,000, बोकाको 3,000 र कुखुरा लगायत पन्छीको 300 रुपियाँका दरले नेपालमै उपलब्ध गराउने जनाएको छ। कम्पाउन्ड लगाइएको स्थानमा अनुमति प्राप्त व्यक्तिले मात्र राँगाको बलि दिनेछ भने बोका, हाँस र कुखुराको बलि पसाह खोलादेखि दुधरा खोलाको सिमानाभित्र जहाँ पनि दिन मिल्ने समितिले जनाएको छ। बलि पूर्व पञ्चबलि दिएपछि विधिवत रूपमा बलि सुरु हुने पुजारी चौधरीले बताए। मान्छेको शरीरको 4 अङ्गबाट रगत चढाइन्छ। पुजारी चौधरीले भने त्यसपछि रातिभर पूजा हुन्छ। आफै बत्ती बलेपछि पञ्चबलि हुन्छ। पञ्चबलिमा बोका, सुँगुर, परेवा, कुखुरा र जङ्गलको मुसाको बलि दिइन्छ। त्यसपछि पहिलो बलि राँगाको हुने र त्यसपछि भक्तजनले अन्य पशु बलि सुरु गर्नेछन्। सर्वोच्च अदालतले रोक्ने आदेश दिएको तथा विश्वव्यापी रूपमै विरोध हुँदै आइरहेको गढीमाई मेलामा हजारौँ पशु बलि हुने गरेको छ। गृह मन्त्रालयले हालै सार्वजनिक सूचना जारी गर्दै बलि निरुत्साहन गर्न सर्वसाधारण र सरकारवालाहरूलाई आह्वान गरेको छ।